बाबुआमाको जुन चाहिँ हामी कहाँ एउटा लिमिटेड थियो नि डक्टर इन्जिनियर लयर 3-4वटा प्रोफेसन बाहेक अरू प्रोफेसन खुलिरहेको छ अहिले। आजभन्दा 7-8 वर्ष अगाडिसम्म नि मेरो साथी पढाएछ म त्यहाँ पढ्छु, हामी 4 जनालाई एउटै सेक्सनमा हालिदिनु पर्छ, किन पढेको भने साथी छ, हामी छुट्टिन चाहँदैनौँ भन्ने त्यस्तो स्टुडेन्टहरू आउँथ्यो भने अहिले स्टुडेन्टहरू एक्लै आएको हुन्छ। म एक्लै आइरहेको छु, हिजो मैले एउटा इन्टरभ्यू झापाबाट आइरहेछ, म एक्लै काठमाडौँमा बस्छु, तर मलाई रिसर्च गर्दा चाहिँ मलाई यो स्कुल सिल्भर माउन्टेनको मन पर्यो, त्यही भएर म आएको भन्दा त्यो भनेको वेल इन्फर्मड हुनु हो। क्वालिटी एजुकेसन दिनुपर्छ, त्यो चाहिँ यो लेभलमा होस् कि इन्टरनेसनल लेभलमा हाम्रो स्टुडेन्टहरूले कम्पिट गरोस् भन्ने छ। हाम्रो स्टुडेन्टहरू चाहिँ एउटा कन्फिडेन्स लेभल हामीले बढाउँदै जान्छौँ र एटिट्युड भन्ने कुरा घटाउँदै जान्छौँ है, किनभने हस्पिटालिटीमा चाहिने कुरा हो। दर्शकवृन्द नमस्कार, कार्यक्रम एडु टकमा यहाँलाई स्वागत छ। आज हामी 78औं श्रृङ्खलामा छौँ र आज हामी सिल्भर माउन्टेन कलेज अफ होटल म्यानेजमेन्टको परिसरमा छौँ र आजको हाम्रो यो छलफल अलिकति विशेष रहनेछ यस अर्थमा कि हामी पहिलो पाटोमा हामी विल बी टकिङ अबाउट सिल्भर माउन्टेन कलेज अफ होटल म्यानेजमेन्ट इटसेल्फ र त्यस पछाडि हामी अरू विभिन्न प्रस्पेक्टमा कुरा गर्छौँ। सो आजको लागि हामीसँग गेस्टका रूपमा हुनुहुन्छ सन्दीपा म्याम हुनुहुन्छ। सो म्याम नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। के छ म्याम, हाउ हेभ यु बिन डुइङ? हामी अब एकदम खुसी छौँ, कलेजमा प्र्याक्टिकल सुरु भइरहेछ, प्र्याक्टिकल क्लासेस सुरु भयो 8 महिना बन्द भएपछि, र ऊ चाहिँ पढाइ चाहिँ अनलाइनै छ होइन, हाइब्रिड मोडलमा छौँ, तर स्टुडेन्ट्सहरू आएर पिसिआर गरेर अनि प्र्याक्टिकल देखिरहनु भएको छ, बास्नाहरू आइरहेछ होइन, पकाइरहेछन्, प्र्याक्टिकल चाहिँ भइरहेको छ, तर थ्योरी चाहिँ अनलाइन क्लासेस चाहिँ भइरहेछ र त्यति गर्न पाउँदा पनि खुसी लागेको छ। ओके म्याम, यो अहिले वी हियर दिस टर्मिनोलोजी अ लट, यो हाइब्रिड क्लासरुम भन्ने त्यसको बारेमा अलिकति बताइदिनुहोस् न। हाउ डज द्याट वर्क विथ यो स्पेसली होटल म्यानेजमेन्टका कोर्सेसहरूमा चाहिँ? अब हाइब्रिड मोडल चाहिँ अहिले मात्र होइन, पहिला पनि हाम्रो हाइब्रिड मोडल थियो, किनभने हामी युकेको क्विन मार्गरेट युनिभर्सिटीसँग आबद्ध छौँ र स्टुडेन्टले त्यहाँको कोर्स गर्छ, त्यही भएर उनीहरूको त्यो एउटा प्लेटफर्म छ, त्यसलाई हब भन्छौँ हामी। त्यहाँ चाहिँ स्टुडेन्टले जाने, सबमिसन गर्ने, त्यहाँको एक्सटर्नल इन्भिजिलेटरहरूले उनीहरूको पेपर चेक गर्ने, त्यहाँबाट थ्योरी क्लासेसहरू रन हुने, त्यो स्टुडेन्ट्सहरू त्यो साइकलमा त थियो। अब अहिले चाहिँ हामी कहाँ भएको कोर्सहरू पनि अब यो पेन्डेमिकले गरेर चाहिँ उनीहरूले चाहिँ अनलाइनमा चाहिँ थ्योरी क्लासेस गराइरहेछौँ, तर प्र्याक्टिकलको चाहिँ सिफ्ट वाइज गरेर अहिले 3टा सिफ्ट रन गरिरहेछौँ र एउटा क्लासमा 10 जनाभन्दा कम प्र्याक्टिकल गराएर, हाम्रो किचन हेर्नुभयो भने 40 जना अट्छ एकैचोटि प्र्याक्टिकल गर्नलाई, तर 10 जना मात्रै गरेर उनीहरूको पिसिआर टेस्ट एभ्री विक गरेर कन्डक्ट गरिरहेछौँ। त्यो हुँदाखेरि स्टुडेन्टले प्र्याक्टिकल साइड पनि मिस भएन, किनभने उनीहरूको त टाइम लाइनमा जानु पऱ्यो र इन्टर्नसिप पनि जानुपर्छ। अब जस्तो अस्ति अक्टोबरमा उनीहरूको जानुपर्ने, हामीले 100% इन्टर्नसिप गऱ्यौँ यसपालि, तर यो प्र्याक्टिकल चाहिँ त्यसरी मुभ गराइरहेको भएर, नभए प्र्याक्टिकल नभइकन त फेरि होटल जाने कुरा पनि आउँदैन, त्यही भएको भएर यो हाइब्रिड मोडल यसरी गरिरहेछ। ओके, सो बेसिकली हाइब्रिड मोडल भन्दा पहिला पनि हाइब्रिड मोडल इन अ सेन्स क्लासरुममा पनि हुन्छ, बाहिर प्र्याक्टिकलको पनि हुन्छ भन्ने बुझ्दा पनि, सो अहिले चाहिँ हजुरहरूले बिकज अफ द पेन्डेमिक अलिकति थोरै नम्बर अफ स्टुडेन्ट्स राखेर पिसिआर गरेर गरिरहनु भएको छ भन्ने कुरा भयो। म्याम, यो जस्तो वी नो सिल्भर माउन्टेन वाज इस्टाब्लिस इन द इयर 2002, सो लगभग 20 वर्षको यहाँको हिस्ट्री यु अलरेडी मेड द्याट। सो अलिकति हामीलाई सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्टको बारेमा अलिकति बताउनु। सो वाट इज योर भनौँ न एक हिसाबको भिजन मिसनका कुराहरू पनि अलिकति हामी सुन्न चाह्यौँ म्याम। हामी चाहिँ पहिला सबैजना होटेलमा काम गरेको, हस्पिटालिटी ब्याकग्राउन्डबाट आएको हो र हामी 4 जना यहाँको सञ्चालकहरू भनौँ, हाम्रो चाहिँ हस्पिटालिटी ब्याकग्राउन्ड र हामी बाहिर पढेर आएर आउँदाखेरि चाहिँ नेपालमा हामीले होटेलहरूमा काम गऱ्यौँ र गर्दाखेरि चाहिँ जुनै पनि फिल्डमा चाहिँ एकदम क्वालिटी एजुकेसन, मान्छेहरू चाहिँ इयर्स अफ एक्सपिरियन्सबाट माथि जानुभएको, तर एजुकेसन कमी भएको देखियो र हामी 4 जना बसेर खोलौँ न त नेपालमा भन्ने थियो। त्यो बेलामा त फरेन एफिलिएसनको चलन पनि थिएन, हामीले नै शिक्षा मन्त्रालयमा अप्लाई गरेर फरेन एफिलिएसन भन्ने ल भनौँ न त्यसको लागि रिक्वेस्ट गरेर हामीले बाहिरको आबद्ध लिएर, अमेरिकाको आबद्ध लिएर फर्स्ट खोल्यौँ। खोल्दाखेरि 8 जना स्टुडेन्टबाट सुरु गऱ्यौँ।
गर्दाखेरि किनभने हामीले के गर्यौँ हेर्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ करिक्युलम चाहिँ हाम्रो देशमा चाहिँ जुनै विधामा होस् पहिला जे छ 20 वर्ष अगाडि त्यो रिसर्च र त्यसको अपडेट भन्ने कुरा चाहिँ एकदमै कम भएको देखेर अनि हामीले चाहिँ बाहिरको त्यो युनिभर्सिटीहरू ल्याउनु पर्यो जसमा चाहिँ रिसर्च भन्ने कुरा चाहिँ बिगेस्ट कम्पोनेन्ट होस् किनभने अप टु डेट भइरहनु पर्यो त्यही भएर हामीले क्विन मार्गरेट युनिभर्सिटीको कुरा गर्दा त्यो युनिभर्सिटीको चाहिँ तपाईँले यदि गएर वेबसाइटमा हेर्नु भयो भने उनीहरूको वान अफ द कोर कम्पोनेन्ट इज रिसर्च र उनीहरूको कोर्स चाहिँ सधैँ अपडेट भइरहन्छ एज इन्डस्ट्री ट्रेन्ड्स किनभने उनीहरू एक्सपर्ट अनि यो क्विन मार्गरेट युनिभर्सिटी चाहिँ प्रिभी काउन्सिल क्विन अफ इङ्ल्यान्डको प्रिभी काउन्सिल जस्तो अमेरिकामा आइभी लिग भने जस्तै प्रिभी काउन्सिलको भएको भएर उनीहरूलाई फन्ड छ गभर्मेन्टको उनीहरूको रिसर्च एकदम बेस छ र 150 वर्ष पुरानो युनिभर्सिटी भइसकेको भएर सिल्भर माउन्टेन पनि क्वालिटी एजुकेसनमा जानलाई गरेको हो यदि हेर्नुभयो भने प्रमाइसेस एकदम ठुलो छैन होइन तर जे चाहिन्छ ल्याब वाइज क्वालिटी एजुकेसन वाइज चाहिँ हामी टप नचमै छौँ र हाम्रो विद्यार्थीहरू यहाँ मात्रै होइन अब ब्याचलर गरेपछि मास्टर्स गर्न जहाँ गए पनि उनीहरूलाई प्रब्लम परेको छैन एउटा क्रेडिट ट्रान्सफरको प्रब्लम छैन अर्को चाहिँ पढ्नको लागि पनि त्यो क्वालिटी एजुकेसन जुन बाहिरको रिसर्च बेसमा हुन्छ त्योमा गर्दा केही पनि प्रब्लम परेको छैन त्यो हेर्दा चाहिँ नि खुसी लाग्छ ओके म्याम यो अब आई विल डेफिनेटली टक अबाउट BICA होइन जुन यहाँले नयाँ कोर्स ल्याउनु भएको छ बिफोर द्याट अहिले आई सी अ होल लट अफ सर्ट टर्म कोर्सेसहरू पनि र अन्य कोर्सेसहरू छ त्यो अलिकति सिल्भर माउन्टेनले अफर गर्ने कोर्सेसहरूको बारेमा हामीले अलिकति थोरै बताइदिनुहोस् हामीले सर्ट टर्म थुप्रै कोर्सेसहरू छ फ्रम डिप्लोमा टु 1 डे कोर्ससम्म छ होइन हाम्रो धेरै हुने भने चाहिँ कलिनरी डिप्लोमा छ होइन कलिनरी अन्टरप्रेन्योरसिप डिप्लोमा जो चाहिँ नेपालमा दिँदैन कलिनरी सेफ मात्रै होइन कि आफैले भोलि रेस्टुरेन्ट खोलेर त्यसलाई कसरी चलाउने भन्ने कलिनरी अन्टरप्रेन्योरसिप भन्ने डिप्लोमा छ त्यस्तै गरेर 3 months 6 months कलिनरी बेकरी यो बेसिक हुने कुरा त छ त्यसबाहेक हामी कहाँ नेपालमा हामी मात्रै छौँ कि वाइन ल्याब छ देख्नुभयो होला तल होइन प्रपर वाइन ल्याब त्यहाँ चाहिँ वाइन टेस्टिङ गर्छ स्टुडेन्टले वाइन भने कस्तो हो थाहा पाउँछ अर्को चाहिँ हाम्रो सिल्भर माउन्टेन कफी एकाडेमी छ देख्नुभयो होला हामीले कफीको कोर्स गर्छौँ र हामीले चाहिँ यो बिल्डिङ सुरु गर्दाखेरि हामीले चाहिँ यसलाई एउटा मोडल टिचिङ होटल स्कुल भन्ने मोडलमा स्टार्ट गरेको नेपालमा फर्स्ट टाइम माथि हाम्रो 9वटा अपार्टमेन्टहरू छ त्यहाँ स्टुडेन्ट्सहरूले प्र्याक्टिकल गर्छ तर यो चाहिँ गेस्टलाई चलाउने प्लान थियो तर त्यसपछि भैँचालोले पछाडि गयो त्यसपछि फेरि के भन्छ अहिले पेन्डेमिकले गरेर अलि हाम्रो प्लान बजेटिङ फाइनेन्स अलिकति ढिलो भएको छ तर हामीले चाहिँ स्टुडेन्टलाई त्यहाँ पुग्दाखेरि चाहिँ एउटा जुनै होटलमा पुग्दाखेरि चाहिँ एउटा बेसिक जानोस् उनीहरूको ओभरअल प्र्याक्टिकलमै फोकस छ हाम्रो पढाइ 70% प्र्याक्टिकल फोकस छ 30% मात्रै एकाडेमिक छ भन्न खोजेको एक्सपिरियन्सियल लर्निङ धेरै छ प्रोजेक्ट्स होस् त्यो होस् त्यही भएको भएर यो मोडलमा चाहिँ सिल्भर माउन्टेनको छ अब हामी अर्को भने डाइनिङ एटिकेट क्लासेसहरू गर्छौँ जुन चाहिँ तपाईँ हामीहरू जस्तै मान्छेलाई जहाँ जाँदा पनि हामी नेपाली हातले खाने चम्चा काँटा चलाउने भएको भएर यो कोर्सेसहरू आर्मी पुलिसदेखि टप नच डिप्लोम्याट्सहरूले पनि गर्नुहुन्छ त्यो हामी कहाँ निकै छ मिस नेपालहरूले आएर लिनुहुन्छ क्लासेसहरू होइन यस्तो यस्तो चाहिँ थुप्रै कोर्सेसहरू हामीले गरिरहेको छौँ त्यो बाहेक हाम्रोले चाहिँ नेपाल रोयल नेपाल आर्मीमा हाम्रो कति भयो जस्तो भयो आज 7 वर्ष भयो हामीले उहाँहरूको जुन मेस चलाउने हेडक्वार्टरदेखि त्यहाँ चलाउने विभिन्नलाई ट्रेनिङ दिन्छौँ सर्ट टर्म र ती नै हाम्रै अनुसार किचन मोडल बनाएर हाम्रै ट्रेनर्सहरूले आज 7 वर्ष भयो हामीले त्यहाँ कन्डक्ट गरिरहेछौँ ओके म्याम मैले अघि भने पनि सो BICA दिस इज समथिङ द्याट्स अ भेरी न्यू कोर्स द्याट केम टु नेपाल इट्स अ ब्रान्ड न्यू यहाँले प्रोमोसन्समा पनि राख्नु भएको छ एन्ड देन वी अल्सो कभर्ड द न्युज अन द्याट एडिसन सालमा हामीले राखेका पनि छौँ सो हामीलाई वी रियली वान्ट टु नो अबाउट दिस कोर्स यसको अलिकति एलिजिबिलिटीको कुरा किन नयाँ कोर्स भइसकेपछि विद्यार्थीहरूलाई कन्फ्युजन धेरै हुन्छ मेबी यो भिडियो हेर्दै गर्दाखेरि उहाँहरूले एउटा बुझ्न सक्ने एउटा राम्रो एउटा आधार होस् भन्ने हिसाबले पनि वाट इज BICA यसको एलिजिबिलिटी के हुन्छ सो वाट आर द स्कोप्स यसको बारेमा अलिकति हामीलाई बताइदिनुहोस् न BICA भनेको चाहिँ ब्याचलर इन इन्टरनेसनल कुलिनरी आर्ट्स हो होइन हाम्रो धेरै होटल म्यानेजमेन्ट पढ्ने बच्चाहरू चाहिँ किन पढ्ने भन्दा सेफ बन्ने भनेर आउँछ होइन तर सेफ बन्नलाई बाहिर चाहिँ अब भन्दाखेरि प्रपर कुलिनरीमै एजुकेसन हुनु पऱ्यो कुकिङमै एजुकेसन हुनु पऱ्यो यो डिग्री चाहिँ जसले चाहिँ सेफ बन्न चाहन्छ
उसलाई चाहिँ धेरै जस्तो हाम्रो सेफहरू धेरै डिप्लोमा लेभलमै हुनुहुन्छ तर अहिले हाम्रो इन्टरनेसनल लेभलमा कम्पिट गर्न जागिर खानलाई सबैले ब्याचलर लेभल त मिनिमम खोज्छ र कुलिनरीमा स्पेसलाइज हुनु भनेको एउटा ठुलो कुरा इन्टरनेसनली पनि भइसकेको छ र अहिले एकदम यो ट्रेन्ड चलेको छ त्यही भएर हामीले नेपालमा फर्स्ट लिएर आएको चाहिँ यो हो यो चाहिँ यसको एलिजिबिलिटी के छ भने यो क्वीन मार्गरेट युनिभर्सिटीसँगै कोही कोर्स हो भनेपछि हामीले जुन रन गरिरहेको होटल म्यानेजमेन्ट र उनीहरूको त्यही प्यारलल कोर्सै भयो र यो क्वीन मार्गरेट युनिभर्सिटी चाहिँ उनीहरू कुलिनरी स्कुल 1800तिर खोलेको कुलिनरी स्कुल हो त्यसको उनीहरूको मैले अघि नै भने उनीहरूको एकदम छ त्यही अनुसारले हामीले चलाउन खोजेको किनभने हाम्रो बच्चाहरू चाहिँ मा पनि इन्ट्रेस्ट देखियो किनभने जति स्टुडेन्ट्सहरू डिप्लोमाहरू गर्यो अथवा कुलिनरीमा सेफ बन्छु भने सानो कोर्स गर्नेहरू फर्केर आएर कतिजनाले पहिला होटल म्यानेजमेन्ट ब्याचलर गरे किनभने बजारको निडै त्यही छ तर अब अहिले कुलिनरीमा हुँदा उनीहरूलाई एउटा नयाँ विधा सुरु भएर त्यो फोकस स्पेसलाइजेसन भएपछि उनीहरूको करियर ग्रोथ एकदम राम्ररी हुने भयो त्यही भएको भएर हामीले इन्ट्रोड्युस गरेको हो हामीले अप्लाई गरेको यो 4 वर्ष भइसकेको थियो यसपालि अप्रुभ भयो गभर्नमेन्टबाट शिक्षा मन्त्रालयबाट आबद्ध भयौँ र हामीलाई एकदम खुसी लागेको छ र अहिले यसको एकदम पनि इन्क्वायरीहरू पनि एकदम आइरहेको छ र थुप्रै स्टुडेन्ट्सहरू एनरोल पनि भइसकेको छ ओके त्यो हजुर म्याम अब यो मलाई एउटा वेन आई टक टु होटल म्यानेजमेन्टको कलेजेसहरू कोर्स अफर गर्ने कलेजेसहरूसँग कुरा गर्दै गर्दा एउटा कुरा सधैँ दिमागमा आइरहने कुरा चाहिँ के भने हजुरहरूसँग डु यु हेभ द एक्ज्याक्ट डेटा कति विद्यार्थीहरू जस्तो यहाँले भन्नुभयो अघि सक्सेस स्टोरिजहरू एकदमै राम्रो छ विद्यार्थीहरूले राम्रो गर्न सक्नु भएको छ भन्ने कुरा गर्नुभएको छ बाहिर ट्रान्सफरको लागि पनि सजिलो हुने अवस्थामा कति जति नेपाल बस्नुहुन्छ कति बाहिर जानुहुन्छ डु यु किप द डेटा कस्तो छ यसको स्टाटस अलिकति बताइदिनुहोस् न हामीलाई अफकोर्स वी किप द डेटा है एभ्री इयर हाम्रो म इन्टर्नसिप पनि डिपार्टमेन्ट हेर्छु र अन क्याम्पस रिक्रुटमेन्टमा अलमोस्ट 80% बाहिर जान्छ हैन किनभने उनीहरूको हाम्रो पार्ट अफ द कोर्समा दुईचोटि इन्टर्नसिप हुन्छ एउटा सेकेन्ड इयरमा हुन्छ एउटा फाइनल इयरको लास्टमा हुन्छ फाइनल इयरको लास्टमा यही इयर पनि अलमोस्ट 80% बाहिर गइसक्यो यस्तो बन्द हुँदाखेरि पनि त्यो चाहिँ एक किसिमको ट्रेन्ड छ विच इज गुड अल्सो के ट्रेन्ड देखिरहेछ भने पहिला चाहिँ जान्थ्यो धेरै वर्ष बाहिर बस्थ्यो स्टुडेन्ट्सहरू आउँदैन थियो अहिलेको ट्रेन्ड चाहिँ 3-4 वर्षदेखि के भइरहेछ स्टुडेन्ट्सहरू जान्छ 3-4 वर्ष काम गर्छ त्यसपछि फर्किन्छ अनि फर्केर आएर यहाँ होटलमा काम गर्छ अथवा एन्टरप्रेन्योरशिप एकदम बढेको छ तपाईँ मार्फा जानुस् जोमसुङ जानुस् दैलेख जानुस् सबै आफ्नो लज खोल्या छ होटल खोल्या छ बेकरी खोल्या छ त्यही भएर आफ्नो चाहिँ उनीहरू सिकेर आएर यहाँ इम्प्लिमेन्ट गरिरहेछ त्यो चाहिँ एकदम खुसी लाग्छ त्यो चाहिँ म्याम यो जब वेन वी टक अबाउट एन्टरप्रेन्योरशिप मलाई हजुरले भन्नुभएको कुरालाई आई जस्ट वान्टेड टु फलो अप कि जस्तो मैले होटल म्यानेजमेन्टमा मैले ब्याचलर्स गरेँ होइन विथ लाइक सम गुड कोर्सेस अफर्ड बाई सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट र इफ आई रियली वान्ट टु गेट इन्टु एन्टरप्रेन्योरशिप किन बेकरीको कुरा गर्छौँ हामी अन्य लजको कुरा गर्छौँ भनेदेखि देयर इज अ फाइनेन्सियल काइन्ड अफ बर्डन होइन त्यो हामीले एन्टरप्रेन्योरशिपमा एउटा इन्भेस्टमेन्टको हिसाबले सोचिरहन्छौँ सो मैले सिल्भर माउन्टेनमा पढेर वेन आई गेट ग्रेजुएटेड र इफ आई थिङ्क अफ गेटिङ इन्टु एन्टरप्रेन्योरशिप सो कस्ट कति लाग्छ टेन्टेटिभली यतिबाट यति जति थोरैमा पनि सुरु गर्न सकिन्छ या अब त्योभन्दा पछाडि यस्तो हो भनेर भन्नु पऱ्यो भने हजुरको आफ्नो एक्सपिरियन्सले के भन्छ अब यो त मान्छेको फाइनेन्सियल कन्डिसनको एन्टरप्रेन्योरशिप हो होइन अब अहिले हेर्नु हो भने कोहीले चाहिँ लजै खोलेको छ कसैको पेरेन्ट्सकै होला त्यसलाई अझ ठुलो स्केलमा खोलेको छ लाखौँ करोडौँ पनि खर्च भएको छ भने अहिले मेरो यसपालि 3जना स्टुडेन्टले चिली ओइल बनाउने एउटा कम्पनी खोलेको छ थाई चिली ओइल बनाउने त्यो चिली ओइल बनाएर उनीहरूले थोरै पैसामा थोरै हजारमा त्यो खोलेर घरबाट होमप्रेन्योरशिप भन्छ नि अहिले त्यो गरेर अहिले उनीहरूले एकदम राम्रो गरिरहेछ नेपालको मार्केटमा भनेपछि एन्टरप्रेन्योरशिप गर्न ठुलो लगानी गर्नुपर्छ भन्ने छैन सानो आइडियाबाट सुरु गरे हुन्छ कतिजनाले टिफिन सिस्टम गरिरहेछ घरबाट अफिसेसहरूमा कतिजनाले केही नपाएर त्यो के भन्छ त्यो एरियामा चियाको स्टल राखिरहेछ अहिले जाडो महिना छ त्यो खालि एउटा कसरी गर्ने आइडिया मात्रै हो तर उनीहरूले पढ्छ नै यो हाम्रो कोर्सै छ बिजनेस एन्टरप्राइज भन्ने उनीहरूको त्यसमा रिपोर्ट लेख्छ थेसिस लेख्छ फाइनल इयरमा उनीहरूको कोर्स छ त्यसले चाहिँ उनीहरूलाई एकदमै हेल्प गर्छ र त्यो बाहेक उनीहरूले चाहिँ हाम्रो एउटा फिजिबिलिटी भन्ने कोर्स हुन्छ 6 महिनाको गर्छ F&B फिजिबिलिटी भनेर
त्यसमा चाहिँ उनीहरूले 6 महिनाभरि रिसर्च गरेर एउटा फिजिबिलिटी बनाउँछ उनीहरूको के एम छ एउटा रेस्टुरेन्ट खोल्ने कि प्रोजेक्ट गर्ने कि के गर्ने भनेर त्यो चाहिँ जजहरू बाहिरबाट ल्याएर प्रेजेन्ट गर्छ र कतिजनाको त्यो आइडियाजहरू पनि कम्पनीहरूले किन्नुहुन्छ र उहाँ त्यहाँबाट काम पनि गरिरहेछ ओके म्याम अब यो सबै कुराहरू गर्दै गर्दाखेरि डेफिनेटली वेयर एट सिल्भर माउन्टेन सो सिल्भर माउन्टेन नै किन जो हाम्रो अहिले हामीलाई हेरिरहनु हुने प्रस्पेक्ट स्टुडेन्ट्सहरू हुनुहुन्छ यो प्रोग्राम हेर्नमा सो सिल्भर माउन्टेन बिकज वी अलरेडी ह्याड अ भेरी गुड टक विथ समीर सर सो उहाँले धेरै कुराहरू भनिसक्नु भएको छ बट इन योर पर्सपेक्टिभ अब सिल्भर माउन्टेनमा चाहिँ तपाईँहरूले जोइन यो कारणले गर्नुपर्छ भनेर भन्नु पऱ्यो भने वाट आर सम अफ द पोइन्ट्स म्याम एउटा चाहिँ तपाईँलाई भनिहालेँ हामीले 2002बाट सुरु गरेको एक्चुअली 1 हो तर रेजिस्टर 2002बाट भनेपछि आज 20 वर्षको हिस्ट्री छ र 20 वर्षमा क्वालिटी एजुकेसन छ हामी कहाँ है हाम्रो फर्स्ट फोकस त्यही हो कि हामीले क्वालिटी एजुकेसन दिनुपर्छ त्यो चाहिँ यो लेभलमा होस् कि इन्टरनेसनल लेभलमा हाम्रो स्टुडेन्टहरूले कम्पिट गरोस् भन्ने छ सेकेन्ड कुरा भनेको हाम्रो प्र्याक्टिकल्सहरू हेर्नुभयो भने के भन्छ हाम्रो प्र्याक्टिकल ल्याबमा चाहिँ कुनै पनि कुरामा कमी छैन इन्टरनेसनल लेभलको किनभने म पनि बाहिर पढेको सबैजना बाहिर पढेर आउँदा हामीले जे गरेका थियौँ त्योभन्दा अझ बढी दिइरहेको छौँ स्टुडेन्टलाई थर्ड कुरा चाहिँ हामीले के देखेको छौँ भने एज अ पार्टमा चाहिँ हाम्रो स्टुडेन्टहरू चाहिँ एउटा कन्फिडेन्स लेभल हामीले बढाउँदै जान्छौँ र एटिट्युड भन्ने कुरा घटाउँदै जान्छौँ है किनभने हस्पिटालिटीमा चाहिने कुरा हो अहिले सबै सर कुरा गर्नु समीर सरसँग मैले भर्खर कुरा उहाँ दुबईबाट फर्किनु भएको थियो उहाँ जे म्यारिटमा बस्नु भएको अरे रुममा फोन आएर समीर सर आउनुभयो भनेर एउटा स्टुडेन्ट हाम्रो सिनियर म्यानेजर भइसक्यो रहेछ अनि उसले भन्दाखेरि उसलाई म्यानेजर ल्याएर भेटाएर भन्दाखेरि कस्तो क्वालिटी एजुकेसन रहेछ अरूभन्दा पनि यस्तो काम गर्न खटिन सक्ने र एकदम एटिट्युडै नभएको होटलमा चाहिने भनेको कुरा त पढाइ डिग्री भनेको कुराहरू हो तर हामी कहाँ चाहिँ हामीले त्यो रियलाइज गराउँछौँ कि हामी कुन इन्डस्ट्रीमा हो र हामीले चाहिँ जहाँ पनि जसरी दुःख गर्नुपर्छ भन्ने कुरा चाहिँ प्रुभ गराउँछौँ त्यसको त्यो नै हो सिल्भर माउन्टेन भनेको दर्शकवृन्द सो हामी आज 78औं एपिसोडमा छौँ लाइक आई सेड र वी आर एट सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट सन्दीपा म्यामसँग वी हेभ बिन ह्याभिङ अ भेरी गुड कन्भर्सेसन सो हामी फेरि विल बी इन द सेकेन्ड पार्ट अफ द एपिसोड स्टे ट्युन्ड दर्शकवृन्द यहाँलाई स्वागत छ कार्यक्रमको दोस्रो पाटोमा मैले भनि नै हालेँ हामी 78औं एपिसोडमा छौँ र वी आर एट सिल्भर माउन्टेन स्कुल अफ होटल म्यानेजमेन्ट सन्दीपा म्याम हुनुहुन्छ सो सी इज वान अफ द डिरेक्टर्स को फाउन्डर पनि हुनुहुन्छ त्यसै गरी सी इज द डिरेक्टर टु मार्केटिङ एन्ड अन क्याम्पस रिक्रुटमेन्ट र सी हेज अ बिग पोर्टफोलियो सो मैले अहिले भन्दै गर्दाखेरि लामो हुनसक्छ बट लाइक वेलकम टु द सो वान मोर टाइम थ्याङ्क यू सो मच सो म्याम हामीले वी अलरेडी टक्ड अबाउट सिल्भर माउन्टेन र सबै कुराहरू यहाँले अफर गर्ने कुरा यहाँको बेनिफिट्सका कुराहरू गऱ्यौँ हामीले देयर आर लट अफ थिङ्स वी अलरेडी डिस्कस सो मलाई यो दोस्रो पाटोमा चाहिँ आई रियली वान्ट टु टक अबाउट अलिकति करियर प्रस्पेक्टको कुरामा बिकज यु आर अल्सो वान अफ द सर्टिफाइड करियर कोच होइन सो लिडरसिप कोचमा पनि हुनुहुन्छ मलाई चाहिँ यो नेपालको युवा जति युथ्स अफ नेपालको एज अ होल हजुरले यो 20 वर्षको आफ्नो इन डेप्थ जुन एक्सपिरियन्स छ उहाँहरूसँगको डाइरेक्ट इन्भल्भमेन्ट छ वेयर डु यु सी द युथ्स र उहाँहरूको अहिले माइन्डसेट कहाँनिर छ हाउ हेभ यु बिन अब्जर्भिङ दिस थिङ यसो हेर्दाखेरि चाहिँ अहिलेको बच्चाहरू वेल इन्फर्म छ मेरो जेनेरेसन भन्दा तपाईँ भन्दा कान्छ तपाईँको जेनेरेसन भन्दा चाहिँ अहिलेको बच्चाहरू वेल इन्फर्म छ होइन नेपालमै बसेर पनि बच्चाहरूलाई भोलि के गर्ने कसो गर्ने छ अर्को ट्रेन्ड चाहिँ के चेन्ज भइरहेको छ भने बाउआमाको जुन चाहिँ हामी कहाँ एउटा लिमिटेड थियो नि डक्टर इन्जिनियर लयर 3-4वटा प्रोफेसन बाहेक अरू प्रोफेसन खुलिरहेको छ अहिले र बाउआमाको दबाब पनि एकदमै कम भइरहेको छ पेरेन्ट्सहरूले पनि बुझ्ने त्यो क्रममा छ यो जेनेरेसनले चाहिँ अहिले चाहिँ रिसर्च गर्न थालेको छ किनभने हातमा इन्टरनेट छ त्यो एकदम खुसी लाग्छ किनभने उनीहरूले चाहिँ पहिला चाहिँ के थियो भने आजभन्दा 7-8 वर्ष अगाडिसम्म नि मेरो साथी पढाएछ म त्यहाँ पढ्छु हामी 4 जनालाई एउटै सेक्सनमा हालिदिनुपर्छ किन पढेको भने साथी छ हामी छुट्टिन चाहँदैनौँ भन्ने त्यस्तो स्टुडेन्टहरू आउँथ्यो भने अहिले स्टुडेन्टहरू एक्लै आएको हुन्छ म एक्लै आइरहेको छु हिजो मैले एउटा इन्टरभ्यू झापाबाट आइरहेछ म एक्लै काठमाडौँमा बस्छु तर मलाई रिसर्च गर्दा चाहिँ मलाई यो स्कुल सिल्भर माउन्टेनको मन पर्यो
त्यही भएर म आएको भन्दा त्यो भनेको वेल इन्फर्मड हुनु हो, त्यो चाहिँ राम्रो पक्ष छ। तर अर्को चाहिँ के भन्छ, स्टिल देख्छु चाहिँ अलिकति हाम्रो समाजमा भनौँ न अझ पनि बाउआमाले नै स्पुन फिड गर्ने होइन, र अलिकति लेजी पपुलेसन देखिरहेको छु होइन, जुन अब अहिले यति हातमा हुँदाखेरि हाम्रो जमाना चाहिँ हामी के गर्ने नेक्स्ट भन्ने हाम्रो सोचाइ भइरहन्थ्यो पनि, यसरी कमाउनुपर्छ यो गर्नुपर्छ भन्ने। अहिलेको बच्चाहरूमा चाहिँ पढेर आउँछु सिधो फर्केर आएपछि 1-2 वर्ष हल्लिरहन्छु, केही छैन। त्यो चाहिँ उनीहरूलाई अब सेफ्टी नेट भएर पनि हो कि अथवा त्यो थिङ्किङ पनि हो कि, त्यो चाहिँ मैले देखिरहेको छु। ओके म्याम, यो कुरा गर्दै गर्दाखेरि मैले आई रियली वान्ट टु टच अपन यहाँले इन्टरनेसनल हिसाबले नै यु हेभ बिन काउन्सिलिङ, करियर काउन्सिलिङको हिसाबले बिङ अ भेरी गुड काउन्सिलर, हामीलाई अलिकति भनिदिनुहोस् न वाट इज द डिफरेन्स बिट्विन नेपालको करियर सिकर्स र बाहिरको करियर सिकर्समा अझै पनि इज देयर एउटा सिग्निफिकेन्ट डिफरेन्स देख्नु भएको छ या होइन? अहिले चाहिँ वी आर अल्सो प्रोग्रेसिभ, उहाँहरूसँग कम्पिटेटिभ छौँ भन्ने जस्तो छ कि फरक के छ त्यहाँ? फरकै छ, ग्याप धेरै ठुलो छ होइन। अब के भन्छ, मैले अमेरिकामा जर्ज वासिङ्टन युनिभर्सिटीमा MBAsहरूलाई गर्थेँ, के भन्छ करियर काउन्सिलिङ अथवा इभन ब्याचलर लेभलको गर्थेँ। यहाँ चाहिँ अब जस्तो इन्टर्नसिप आउन लाग्यो भने मैले स्टुडेन्टको पछि लाग्नुपर्छ, रेज्युमे बनाऊ है, इन्टरभ्यूलाई तयार हो है, भन्छ नि। त्यहाँ चाहिँ कम्पिटिसन एकदमै हाई भएको भएर त्यहाँ चाहिँ बुझाउनेको सङ्ख्या धेरै, दे आर मोर इन्ट्रेस्टेड, ल मलाई यो चाहियो, म यो छु इन्फर्मड, आफूलाई कसरी प्रिपेयर गर्ने भन्ने छ। हामी कहाँ चाहिँ अहिले पनि स्पुन फिड गर्ने चलन भएको भएर हामीले चाहिँ बच्चाहरू त्यति कम्पिटिटिभ छैन। भइहाल्छ नि, गरिहाल्छ नि, स्कुलले मिलाइहाल्छ नि, अथवा मेरो पेरेन्ट्सले मिलाइदिइहाल्नुहुन्छ नि भन्ने त्यो एटिट्युड चाहिँ छ। त्यो भएको भएर चाहिँ कम्पिटिसनको बेलामा करियर छ। अर्को चाहिँ उनीहरूले सानैबाट सुरु गर्छ, 8 क्लास 9 क्लासदेखि उनीहरूको केमा जाने भन्ने गभर्मेन्टको एजुकेसनदेखि त्यसरी बनेको हुन्छ। 8 क्लास 9 क्लासदेखि नै यो मेजर लिने, यो मेजर लिएपछि यसमा जाने भन्ने हुन्छ भने हामी कहाँ त 10-12 क्लास आइसकेपछि मात्रै त्यो मेजरमा जान्छ। र हामी कहाँ यो करियर काउन्सिलिङ भन्ने नै कलेज स्कुलमै गरिँदैन होइन। करियर काउन्सिलिङ भनिन्छ, 3-4वटा विज्ञलाई ल्याइन्छ, बोलिन्छ, त्यो मात्रै होइन कि बच्चाहरूलाई पहिलादेखि नै ट्र्याकमा राख्नु पर्यो, उनीहरूको प्यासन र इन्ट्रेस्टसँग गराउनु पर्यो कि न कि के जब अभाइलेबल छ भनेर। त्यो कुरामा चाहिँ मिस भइरहेको जस्तो लाग्छ कि हामी चाहिँ जब स्कोपमा जान्छौँ, विदेशमा चाहिँ उनीहरूको इन्ट्रेस्ट स्किल्स प्यासनमा गइरहेको हुन्छ क्या, त्यो ठुलो फरक छ। ओके म्याम, जस्तो यहाँले भनिसक्नु भएको छ, यु हेभ बिन लाइक एक्टिभली इन्भल्भ होइन सिल्भर माउन्टेनमा हुँदै गर्दा 20 वर्ष यहाँले काम गरिसक्दाखेरि। सो वाट इज द डिफरेन्स द्याट ओके सन्दीपा म्याम इज हियर, सो उहाँसँग मैले काउन्सिलिङ गरेँ भने पनि आल बी सेल्फ ल्यान्डेड भन्ने किसिमको यहाँको विद्यार्थीहरूले चाहिँ हजुरसँग हुँदाखेरि के पाउनु भएको छ? बिकज यु आर इन्टरनेसनल सर्टिफाइड, मैले यो कुरालाई अलिकति फोकस गरेर भनि पनि रहेको छु। सो आफ्नै विद्यार्थीहरूलाई चाहिँ वाट आर द लाइक सम अफ द सिग्निफिकेन्ट इनपुट्स यु हेभ बिन लाइक पुटिङ अन देम? हाम्रो चाहिँ मैले अघि भने म मात्रै भएर होइन कि हामी सञ्चालकहरू, म्यानेजमेन्ट, मेरो टिचर्सहरू पनि, अब जो स्टुडेन्ट्सहरू बाहिरबाट आउँछ, एउटा चाहिँ हस्पिटालिटी के हो भन्ने कुरा चाहिँ हामीले इन्स्टिल गराउँछौँ, हाम्रो ग्रिटिङदेखि लिएर सबै कुरामा गराउँछौँ। अर्को कुरा चाहिँ ह्युमन फर्स्ट, अनि त्यसपछि के भन्छ यु आर समबडी, पहिला चाहिँ ह्युमन हुनु पर्यो भनेर हाम्रो विभिन्न किसिममा हामीले उनीहरूलाई इन्भल्भ गराइरहेको हुन्छौँ। र हाम्रो चाहिँ एउटा फ्यामिली छ, त्यो चाहिँ एकदम गर्व लाग्छ। सिल्भर माउन्टेन सानो स्कुल छ, टिचर होस्, स्टुडेन्ट्स होस्, एनीबडी क्यान वक इन, कसैको अफिसमा जतिखेर पनि वक इन गर्न पाइन्छ। स्टुडेन्ट्सहरू जतिखेर आओस्, उनीहरूले फोन उठाउँछ, तलबाट फोन गर्छ, म्याम भेट्न आऊ भन्छ, मेसेज पठाइरहेको हुन्छ। हाम्रो जहिले पनि ढोका खुल्ला छ। त्यो चाहिँ कमै ठाउँमा देखिँदो रहेछ, किनभने डिरेक्टर, प्रिन्सिपल लेभलमा चाहिँ त्यो हुँदैन। हामी कहाँ चाहिँ त्यो छ। र उनीहरूलाई चाहिँ अब अहिलेको जेनेरेसनलाई चाहिँ टिचर भएर होइन कि साथी भएर अगाडि बढ्नुपर्छ, र त्यो चाहिँ हामीले गरिरहेको छौँ। किनभने उनीहरूलाई बुझ्नुपर्छ, किन उनीहरूको जेनेरेसनै अर्को छ, उनीहरूको मेन्टालिटी नै अर्को छ, उनीहरू ग्रो अप भएकै अर्कोबाट भएको छ। त्यही भएर सिल्भर माउन्टेनको स्ट्रेन्थ भनेको चाहिँ फ्यामिली छ। अहिलेसम्म नि एकदम खुसी लाग्छ, हाम्रो बच्चाहरू टिचर आयो भने यताबाट त भाग्ने त्यो छैन, अझ नजिक आएर गफ गर्ने। उनीहरूको कतिजना त अहिले अब मेन्टली पर्सनल प्रब्लम्सहरू लिएर आएको हुन्छ, उनीहरू ओपन भएर सेयर गर्न सक्छ। त्यो भएपछि चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। फ्यामिली हो सिल्भर माउन्टेन भने चाहिँ। ओके, सो आई रियली ह्याड अ गुड कन्भर्सेसन विथ यु। अब जाँदा जाँदै अहिले हामीलाई हेरिरहनु हुने भ्युवर्सहरूको लागि वाट इज द मेसेज फर देम? इट कुड बी द प्रोस्पेक्ट स्टुडेन्ट्स, इट कुड बी समबडी एल्स जसले हामीलाई हेर्दै रहनु भएको छ। सो स्पेसली टु द प्रोस्पेक्ट स्टुडेन्ट्स, तपाईँहरूले
लाई चाहिँ सबभन्दा पहिला चाहिँ अब एक्जामको रिजल्ट आउँदैछ, बेस्ट विसेस, र आफ्नो के प्यासन छ र आफूमा केमा खुसी हुन्छु भनेर चुज गर्नुहोस् करियर। यसमा स्कोप छ अथवा मेरो अङ्कल यसमा काम गर्नु छ भनेर चाहिँ नगर्नुहोस्। हामीले भन्ने नै त्यही हो र म त त्यही भन्छु। तपाईँ प्यासनले काम गर्नुहुन्छ भने 20 वर्ष भयो स्कुल खोलेको, आज पनि अफिस आउँदा एकदमै खुसी लाग्छ होइन यो इन्डस्ट्रीमा भनेपछि प्यासनले काम गर्नुहोस्। आफ्नो प्यासन स्किललाई म्याच गरेर मात्रै पढ्नुहोस्। बरु 1 वर्ष सोच्नुहोस् बसेर घरमा, त्यो प्रब्लम छैन, तर जबरजस्तीमा चाहिँ करियर नबनाउनुहोस्। र मोस्ट भन्दाखेरि चाहिँ खुसी हुने बानी गर्नु। अहिलेको बच्चाहरूलाई प्रब्लमै त्यही छ, उनीहरू जे कुरामा नि म स्याड भएँ, म डिप्रेस भएँ भनिरहेको हुन्छ। देयर इज अ डिफरेन्स, स्याड र डिफरेन्समा धेरै जस्तो स्याड भइरहेको हुन्छ। त्यही भएर खुसी हुनु, मेन्टली खुसी हुनुपर्छ बच्चाहरूले, त्यही नै हो। हस् म्याम, थ्याङ्क यू सो मच फर कमिङ टु द शो। एकदमै रमाइलो भयो। यदु सञ्जाललाई धेरै धेरै धन्यवाद। हस्। दर्शकवृन्द, सो 11 वर्ष अगाडिदेखि edusonjal.com इज इन योर सर्भिस। सो विद्यार्थी साथीहरूको लागि इन्फर्म डिसिजन मेकिङमा हामीले सहयोग गरिरहेका छौँ। यहाँहरूलाई कुन कोर्स पढ्ने, कुन कलेज पढ्ने, कुन युनिभर्सिटी पढ्ने, म नेपालभित्रकै कलेज पढ्छु या बाहिरको अफिलिएसनमा पढ्छु, यी विभिन्न कुराहरूको इन्फर्म डिसिजन मेकिङको लागि हामीले यहाँलाई सहयोग गर्दै आइरहेका छौँ। र इन्स्टिट्युसन्सहरूलाई वी हेभ बिन प्रोभाइडिङ यु प्रिमियम सर्भिसेस अन ब्रान्ड बिल्डिङ, त्यसै गरी ब्रान्ड भिजिबिलिटी र अन्य कुराहरू हामीहरू यहाँको एडमिसन नोटिसेसहरूलाई विद्यार्थीहरू सामु पुर्याउने काम गरिरहेका छौँ। यहाँका विभिन्न क्रियाकलापहरू, अन क्याम्पस जति पनि क्रियाकलापहरू भइरहेछन् ती पनि विद्यार्थीहरू सामु पुर्याउने काम गरिरहेका छौँ। वी आर कनेक्टिङ द डट्स बिट्विन स्टुडेन्ट्स एन्ड द इन्स्टिट्युसन्स। सो आजको कार्यक्रम 78औं श्रृङ्खलामा यहाँहरूले हामीलाई हेर्नुभयो, केही पनि प्रतिक्रियाहरू छन् भने प्लिज डु राइट अस एट info@edusonjal.com र अन्य प्लेटफर्महरूमा पनि हामी छौँ पक्कै पनि। सो यो भन्दै आजको कार्यक्रममा म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। अर्को यस्तै इन्स्टिट्युसनमा फेरि हामी गएर अन्य कार्यक्रमहरूमा आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म राजन कोइराला पनि बिदा चाहन्छु। नमस्कार, शुभरात्रि।